एर्मिया 17 अध्याय। यहुदाको पाप फलामको औजारले कुदिएको छ, त्यो तिनीहरूको हृदयमा र तिनीहरूका वेदीका सिंहहरूमा चकमक पत्थरको टुप्पाले खोपिएको छ। च्याममा परेका रुखहरू नेर र अग्ला डाँडाहरूमा भएका आफ्ना वेदीहरू र असेराका खम्बाहरू तिनीहरूका छोराछोरीले पनि स्मरण गर्छन्। देशमा भएको मेरो पर्वत र तिमीहरूका सबै धन सम्पत्ति, तिमीहरूका अग्ला अग्ला ठाउँहरूसहित तिमीहरूको देशभरिका पापको कारण ती लुटिनलाई म दिनेछु। मैले तिमीहरूलाई दिएको उत्तराधिकार तिमीहरूले आफ्नै दोषले गर्दा तिमीहरूले गुमाउनेछौ, र तिमीहरूले नचिनेको देशमा म तिमीहरूलाई आफ्ना शत्रुहरूको सेवा गर्न लाउनेछु, किनकि तिमीहरूले मेरो रिसको आगो सल्काएका छौ र त्यो सधैँ जलिरहनेछ। परमप्रभु भन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ, त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा चिन्दैन र त्यसले फल फलाउन कहिले चुक्दैन। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलाश गर्छु, त्यसका मनको म जाँच गर्छु। आफूले नपारेका अन्डा ओथर्ने तित्रो जस्तै त्यो मानिस हो जसले अन्यायसित धन कमाउँछ। त्यसको जीवनकालको आधा समयमा नै त्यस धनले त्यसलाई छोड्नेछ र त्यो जीवनको शेषकालमा त्यो मूर्ख ठहर्नेछ। सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो शरणस्थान हो। हे परमप्रभु, इजरायलको आशा, तपाईँलाई त्याग्नेहरू सबै लाजमा पारिनेछन्, तपाईँदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्ता मात्रै हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। तिनीहरू मलाई भनिरहन्छन्, परमप्रभुको वचन कहाँ छ? त्यो अब पुरा गरियोस्। तपाईँको गोठालो हुनदेखि म भागेको छैन। तपाईँ जान्नुहुन्छ कि निराशाको दिनको इच्छा मैले गरेको छैन। मेरो मुखबाट जे निस्कन्छ त्यो तपाईँको सामान्य खुल्ला छ। तपाईँ मेरो त्रासको कारण नबन्नुहोस्। मेरो विपत्तिको दिनमा तपाईँ नै मेरो शरणस्थान हुनुहुन्छ। मलाई सताउनेहरू नै लाजमा परुन्, तर मलाई चाहिँ लाजमा पर्नदेखि जोगाउनुहोस्। तिनीहरू नै त्रासमा परुन्, तर मलाई चाहिँ त्रासमा पर्नदेखि जोगाउनुहोस्। तिनीहरूमाथि सर्वनाशको दिन ल्याउनुहोस्, दोब्बर विनाशले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। सभा दिनको प्रतिपालन। परमप्रभुले मलाई यसो भन्नुभयो, यहुदाका राजाहरू, भित्र बाहिर जाने मेरो प्रजाको मूल ढोका र यरुसलमका अरू सबै मूल ढोकाहरूमा गएर उभि, तिनीहरूलाई यसो भन्नु, यो मूल ढोकाहरूबाट भित्र पस्ने हे यहुदाका राजा र यहुदाका सबै मानिस हो र यरुसलममा बस्ने हरेक हो, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ,
तिमीहरूको सभा दिनमा कुनै भारी नबोक्न अथवा यरुसलमका मूल ढोकाहरूबाट त्यो भित्र नल्याउनलाई होसियार हो। सबातमा तिमीहरूका घरबाट बारी बोकेर बाहिर नलैजाऊ अथवा त्यो दिन कुनै किसिमको काम नगर। तर मैले तिमीहरूका पिता पुर्खाहरूलाई आज्ञा दिएअनुसार सबात दिनलाई पवित्र राख। तापनि तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू अटेरी भए र सुन्न चाहेनन् अथवा अनुशासनमा बसेनन्। परमप्रभु भन्नुहुन्छ, तर यदि तिमीहरूले मेरो कुरा सुन्यौ र सबातमा सहरका मूल ढोकाहरूबाट कुनै पनि बारीभित्र ल्याएनौ र सबात पवित्र मानेर कुनै पनि काम गरेनौ भने दाउदको सिंहासनमा विराजमान हुने राजाहरू आफ्ना अधिकारीहरूसित यस सहरका मूल ढोकाहरूबाट रथ र घोडाहरूमा सवार भएर पस्नेछन्। तिनीहरू यहुदाका मानिसहरू र यरुसलममा बस्नेहरू आउनेछन् र यस सहरमा सदा सर्वदा मानिसहरू बसोबास गर्नेछन्। यहुदाका नगरहरूबाट र यरुसलमका चारैतिरका गाउँहरूबाट, बेन्यामिनको इलाकाबाट, तराईबाट, पहाडी देशबाट र नेगेबबाट होम बलि, बलिदानहरू, अन्न बलि र धूप र धन्यवादका बलिहरू लिएर मानिसहरू परमप्रभुको भवनमा आउनेछन्। तर सबात पवित्र राख्नलाई र सबात दिनमा भारी बोकेर यरुसलमका मूल ढोकाहरू बाटभित्र पस्न छोड्नलाई मेरो कुरा मानेनौ भनेदेखि त म यरुसलमका मूल ढोकाहरूमा ननिभ्ने आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू सोहा पार्नेछ।